सुभदाप धेरैले देखिसक्नु भएको छ होला अगाडि फ्रन्टमा शुभ हुन्छ र चलचित्र खेल्ने मान्छेको चलचित्र बनाउने मान्छेको सबैको शुभ होस् यो शुभकामना दिँदै यो कार्यक्रमलाई सुरुवात फर्मल पनि गर्दैछ न एकदमै ककटेलमा जाँदैछ मैले रेडियोमा एउटा कार्यक्रम चलाउँदै ककटेल चलचित्र नयाँ बन्दै गर्दाखेरि यो चलचित्र बनाउँदै गर्दाखेरि यहाँ धेरै कुरा नेपाल चलचित्र निर्माण सङ्घका अध्यक्षज्यू नेपाल चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्षज्यू नेपाल चलचित्र कलाकार सङ्घका महासचिवज्यू नेपाल चलचित्र सङ्घका कोषाध्यक्षज्यू उपस्थित अतिथि महानुभावहरू र पत्रकार साथीहरू सर्वप्रथम सबैलाई बुद्ध इन्टरनेसनल शुभ लाभको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु शुभ लाभ माया कसैलाई शुभ हुनसक्छ कसैलाई अशुभ पनि हुनसक्छ आज वास्तवमै तपाईँहरूको माया हामीलाई शुभ भएको छ भगवान्ले पनि यो मायालाई शुभ बनाएको छ यति जोडले पानी परिरहेको अवस्था थियो हामीले सोध्दैथ्यौँ अब हाम्रा अतिथि तथा पत्रकार साथीहरूलाई उपस्थित हुन गाह्रो होला भगवान्को मायाले ठिक समयमा पानी रोक्यो त्यसकारण पनि यो लभ शुभ छ चलचित्र निर्माणको म त बाढी नै भन्छु किनभने नेपालमा वास्तवमा भन्ने हो भने 60-62-65 चलचित्रले राम्रो बजार लिन सक्छ नेपालमा चलचित्रको बाढी आउने जुन अहिले आजको दिनमा पनि 3-3 चलचित्र रिलिज भएको छ यो बाढीमा पौडी खेल्ने प्रयास हामीले गरेका छौँ र आशा छ यो बाढीमा हामी पौडी खेलेर यहाँहरूको स्नेहता यहाँहरूको माया यहाँहरूको सुझाव यहाँहरूको सद्भावले हामी पक्कै पनि बाढीबाट बाहिर निस्किन सफल हुनेछौँ भन्ने हामीलाई विश्वास छ पछिल्लो समयमा साँच्चै भन्नुपर्दा म चलचित्र निर्माणबाट अलिक पर बसिरहेको अवस्था थियो अहिले पछिल्लो अवस्थामा चलचित्र निर्माणभन्दा पनि बढी मैले चलचित्र घरहरू निर्माण गर्ने तर्फ आफूलाई लम्काइरहेको थिएँ असार 1 गते हाम्रो टिमले इटरीमा चलचित्र भवन निर्माण सम्पन्न गरी सञ्चालन पनि सुचारु पनि गरिसकेका छौँ र यही साउन महिनाभित्रमै बुटोलमा मेरो अर्को एउटा सिनेमा घर आउँदैछ त्यसपछि तेस्रो प्रोजेक्टमा म लाग्ने अवस्थामा थिएँ त्यसको साथसाथै नेपाली चलचित्रलाई गाउँ गाउँमा पुर्याउने उद्देश्यले निरसा दाईको नेतृत्वमा नरेन्द्र मर्जन म लगायत हाम्रा टिमले गाउँ गाउँमा नेपाली चलचित्र पुर्याउने उद्देश्यले एउटा प्रोजेक्ट अगाडि सारिरहेको अवस्थामा मेरा पुराना मित्र जसले पहिला चलचित्र निर्देशन र निर्माण पनि गरिसक्नु भएको छ सन्तोष बाबु लोनी उहाँले लाई चलचित्र निर्माण गर्नु पर्यो भन्दै आउनुभयो म अलि निर्माण गर्ने पक्षमा थिएन स्टोरी त सुन्नुहोस् एकचोटि भनेर उहाँले आग्रह गर्नुभयो जब उहाँ र हाम्रो कथाकारले स्टोरी सुनाउनु भयो अलि भिन्न प्रकारको लभ मायामा आधारित चलचित्रको कथा मलाई मन पर्यो र म यसमा सहभागी भएँ आशय विश्वास छ जुन चलचित्र हामीले बनाउँदैछौँ अलि फरक किसिमको माया त्यो माया शुभ हुन्छ अशुभ हुन्छ के हुन्छ त्यो भोलिका दिनमा प्रिमियरको दिनमा यहाँहरूले थाहा पाउनुहुनेछ अहिलेलाई भन्दा हामी शुभ लभ नै भनेर अगाडि बढिरहेका छौँ यहाँहरूको स्नेहता यहाँहरूको माया हामीलाई सदा रहोस् विशेष गरेर यो चलचित्रमा मेरा आदरणीयहरू भनौँ मेरा प्यारा मित्रहरू विश्व श्रेष्ठ सोहन श्रेष्ठ सुशील श्रेष्ठले सहकार्य गरिरहनु भएको छ त्यसको साथसाथै सन्तोष बाबु लोनी जसले निर्देशन गर्दै हुनुहुन्छ र धर्मराज सुवेदी जी मसँग यसमा सहभागी हुनुहुन्छ हामी टिम मिलेर यो चलचित्र निर्माण गर्दैछौँ यो चलचित्र चैत्र 15 गते सार्वजनिक हुनेछ चैत्र 15 गते सार्वजनिक प्रदर्शन हुनेछ हामीले कुनै चाडपर्वलाई ध्यानमा राखेर चलचित्र प्रदर्शन गर्दै छैनौँ हामी चलचित्रको सम्पूर्ण कार्य समाप्त भएर
चलचित्र प्रमोसनमा हामीसँग दुई महिना टाइम, दुई महिना समय हामीले राखेर चलचित्र प्रदर्शन गर्ने उद्देश्यले हामीले चैत्र 15 हाम्रो रिलिज डेट, हाम्रो प्रदर्शन मिति तय गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि हिजो जसरी यहाँहरूले मेरा चलचित्रहरूलाई माया गरेर चलचित्रका बारेमा यथार्थ बाहिर ल्याउने प्रयास गर्नुभयो, पत्रकार मित्रहरूलाई विशेष स्वागत गर्न चाहन्छु। हामीले बनाउन लागेको चलचित्रलाई यहाँहरूको विशेष माया शुभ लाभ होस्। धन्यवाद, नमस्कार। यो शुभ लभको बारेमा कुरा गर्नुपर्दा यो एकदमै विशुद्ध लभ स्टोरी प्लस कमेडी भएको चलचित्र हो, जुन अहिले दर्शकहरूले मन पराइराख्नु भएको फ्लेभरमा हामीले यो चलचित्र बनाउन लागेका छौँ। र यो चलचित्रमा चाहिँ हाम्रो अघि भनिहाल्नुभयो हरिहर अधिकारीको कथा रहेको छ, र हरिहर अधिकारीले पहिला पनि राम्रो राम्रो दुईवटा स्टोरी लेखिसक्नु भएको छ। उहाँको त्यो स्टोरीलाई नै मैले एकदमै राम्रो लागेर यो मुभी बनाउनलाई जमर्को गरेको हो। र यो यो स्टोरी चाहिँ अलिकति लभ स्टोरी प्लस कमेडी छ, र यसमा चाहिँ इमोसन पनि छ, सेन्टिमेन्ट पनि छ, र राम्रो राम्रो ट्विस्टहरू छ, र यो चाहिँ एकदमै राम्रो चलचित्र बन्छ भन्ने मैले विश्वास गरेको छु। यो स्टोरीको बारेमा चाहिँ म अहिले खासै भन्न चाहन्न, पछि चलचित्र हेरेपछि थाहा पाउनुहुन्छ। र यो चाहिँ एकदमै लभ स्टोरी प्लस प्लस कमेडी फिल्म हो, र यसमा चाहिँ मेन पात्र चाहिँ हाम्रो हरिहर अधिकारी र क्रिस्टिन पौडेल हुनुहुन्छ। उहाँले चाहिँ फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ, र हजुरहरूलाई लाग्ला एउटा एस्ट्रोलोजर, पपुलर एस्ट्रोलोजरलाई चाहिँ किन चलचित्रमा चाहिँ हजुरहरूले लिनुभयो भन्ने लाग्ला होइन। यो स्टोरी नै यो एस्ट्रोलोजर सम्बन्धी स्टोरी हो, यङ एस्ट्रोलोजरकै स्टोरी हो, र एउटा यङ एस्ट्रोलोजरको स्टोरीमा घटेको घटनाको वरिपरि नै यो फिल्म हुनुहुन्छ। त्यस पछाडि मैले मेरो फ्यामिली, मेरो रिलेटिभ्स, मलाई सपोर्ट गर्ने मान्छेहरूलाई यस्तो खालको स्टोरी छ, यस्तो खालको स्टोरीमा मैले प्ले गर्दाखेरि के हुन्छ, राम्रो हुन्छ कि हुँदैन भन्ने सल्लाहहरू लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो टाइपकोमा चाहिँ तपाईँ अहिले नगरिहाल्नुहोस् होइन। र अनि त्यस पछाडि उहाँहरूसँग पनि कोर्डिनेट गरेँ मैले, जस्तै कि हाम्रो चरणा थापा म्यामसँग, सुनिल कुमार थापा सरसँग कोर्डिनेट गर्दाखेरि यो टाइपको प्याटर्नमा तपाईँ आउनुभयो भने अलिकति केही फ्लक्चुएसन हुन्छ कि जस्तो लागेर, अलिक तपाईँलाई मिल्ने खालको, म्याच हुने खालको स्टोरी कुनै दिन भयो भने त्यसमा आउनुहोस् भन्ने खालको कुराकानी भयो। यो कोअर्डिनेसनमा चाहिँ मैले त्यो मुभी गरेन। र यो शुभ लभको कन्डिसनमा आउँदाखेरि यो स्टोरी चाहिँ मेरो प्रोफेसनलाई नै मिल्ने खालको छ। तपाईँको साइडमा दुईजना नायिका हुनुहुन्छ होइन, के छ उहाँहरूको भाग्य? हिरोइन राम्रो छ, अभियसली राम्रो छ उहाँहरूको भाग्य है। क्रिस्टिनाजीलाई दिनु न। ओके, क्रिस्टिना होइन, क्रिस्टिन, क्रिस्टिन कस्तो गाह्रो नाम। ओके, क्रिस्टिन चाहिँ मिस्टिन भएको होइन, तपाईँ 1 अगाडि तपाईँले बिचमा दुईवटा फिल्म पनि तपाईँलाई अफर आए, तपाईँले छोड्नुभयो, गर्नु भएन। यो फिल्ममा किन जोडिन मन लाग्यो, अझै केही वर्षपछि फिल्म गर्छु भन्नुभएको थियो तपाईँले मसँग इन्टरभ्यूमा होइन, तर अलि आइहाल्नु भएछ, किन त्यस्तो सुपरलभमा छ, त्यस्तो के छ? थ्याङ्क यू दाई, एज यु सेड यस, मलाई पहिला पनि यो मुभीको अफरहरू आइरहेको हो, बट आई वाज लुकिङ फरवर्ड टु अ स्क्रिप्ट जसमा चाहिँ म आफू नै सेटिस्फाइड भएर मैले आफ्नो क्यारेक्टर, जबसम्म म आफू कन्फिडेन्ट हुँदिनँ मैले त्यो क्यारेक्टर जस्टिफाई गर्न सक्छु तबसम्म म गर्दिनँ भन्ने सोचेर चाहिँ मैले रिजेक्ट गरिरहेको थियो अरू प्रोजेक्टहरू। बट देन जब मैले शुभ लभको स्क्रिप्ट सुने, आई वाज भेरी कन्भिन्स्ड, सो दिस इज द रिजन वाइ साइन्सु। तपाईँ म चाहिँ कुन उमेरमा कहिले कसरी हिरोइन बनाउँ भनेर हरिहरजी कहाँ जानुभयो कि भएन? त्यो चाहिँ म गइनँ। प्रदीप दाई, यो एउटा बस हुनेवाला छ कि, ज्योतिष पनि हिरो भयो है यसमा भनेर होइन,
यो प्लानेटले जुडाएको हो होइन अब ज्योतिषजीलाई नै हिरो बनाउनुको उद्देश्य के होला होइन उहाँले ज्योतिष भनेर हिरो बनाएको होइन उहाँमा हिरोइजम देखेर हिरो बनाएको हिरोइजम देखेर हिरो बनाउँदा उहाँ ज्योतिष हुनुहुन्छ उहाँको पेसा हरिहरजी अब तपाईँको खुट्टामा एउटा मात्र नाउँ थियो आजबाट दुईवटा नाउँ हुने भयो होइन प्रश्नहरू आउँछन् दुईवटा खुट्टा दुईवटा नाउँमा चाहिँ दुईवटा खुट्टा राख्दाखेरि चाहिँ करियर के हुने हो होइन यस्तो हो मान्छे भ्रष्टाचार भइसकेपछि सबै चिज गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो होइन र भगवान्को पुरानो पुरानो फोटो हेऱ्यो भने होइन विष्णु भगवान्को चारवटा हात लक्ष्मीको चारवटा हात एउटा हातमा शङ्ख अर्को हातमा चक्र अर्को हातमा किताब अर्को हातमा गिटार देखिन्छ नि एउटै मान्छेले धेरै काम गर्न सक्नुपर्छ भन्ने आइडेन्टिफिकेसन देखाएको हो त्यो खास होइन र तपाईँहरू पनि सबैजना हुनुहुन्छ यहाँ जर्नलिस्ट साथीहरू सरहरू सिनियर्सहरू कतिजनाले मुभिजहरू पनि बनाइराख्नु भएको छ एउटा प्रोफेसन दुईवटा प्रोफेसन सँगसँगै लगाउन सक्नुभयो त्यसलाई सँगसँगै चलाउन सक्नुभयो भने राम्रो हुन्छ र लाइफ एकचोटिको हो एकचोटिको लाइफमा आफूले सक्ने चिज चाहिँ हामीले गर्नु पर्छ र भगवान्ले हामीलाई त्यो क्वालिटिजहरू दिनुभएको छ र गर्न सक्छु भन्ने लाग्छ भने त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई तपाईँले फुलौर काँटे हेर्नु भएको छ फुलौर काँटे अजय देवगनले दुइटा मोटरसाइकलमा खुट्टा राखेर हिँड्दाखेरि हिट भयो अरू साथीहरूको के प्रदीप भाइलाई हजुर केही समय अगाडि मैले चाहिँ सुनेको है कतिले सुन्नु भएको चाहिँ छैन तर सत्य बोल्नुहुन्छ भन्ने मलाई लाग्छ तपाईँले हजुर यसमा हरिहर अगाडि आउनुभन्दा अगाडि चाहिँ फिल्ममा प्रदीप खड्काको चाहिँ अलिकति छलफल गर्नुभएको थियो तपाईँहरूले होइन प्रदीप खड्काको लागि हामीले अर्कै स्क्रिप्टमा कुरा गरे हो यो स्क्रिप्टमा होइन त्यो चलिरहेको छ अझ कुरा त्यो फाइनल रोकिएको पनि छैन त्यो नगर्ने भन्ने पनि छैन प्रदीप खड्कासँग हामीले अर्को स्क्रिप्टमा काम गर्ने भनेर कुरा भइरहेछ यो चाहिँ स्पेसली मैले अघि नै मेरो आफ्नो वेलकम स्पिचमा भनेको थिएँ म अलिकति बाहिर बसिरहेको थिएँ सन्तोषजी जो मेरो पुरानो 20-25 वर्ष अगाडिको मित्र हुनुहुन्छ उहाँले यो स्टोरी ल्याएर उहाँले तयारी गरिसकेको अवस्थामा यो स्टोरी मलाई मन परेपछि म उहाँहरूसँग चाहिँ जोइन भएको डक्टर सूर्य थापा उहाँ दाँतको डक्टर हुनुहुन्छ अलिकति सोचेर चाहिँ जो प्रश्न गर्नु होला भाइ मैले दाँत बनाइसकेँ होइन डक्टर नायिकाजीको अलिकति अनुभव सुनाउनु यो फिल्म लाइनमा किन अनुभव पर्छ ए मैले प्रदीपजीलाई चिनेको त लगभग 4 वर्ष भइसक्यो होइन अनि पहिला पहिला उहाँले आफ्नो मुभीको यही गीत कस्तो भनेर देखाउनुहुन्थ्यो अनि मैले ओके राम्रो छ अनि कुनै चित्त बुझेन भने चाहिँ यस्तो भयो अझ राम्रो हुन्थ्यो तर मैले कहिले पनि मिडियामा आफू इन्गेज हुन्छु भनेर चाहिँ सोचेको थिइनँ उहाँले एक दुईचोटि मलाई सोध्नु पनि भएको थियो होइन अनि तिमीलाई इन्ट्रेस्ट छ भने मुभीमा भन है अनि म बनाइरहेको हुन्छु भनेर अनि तर म डेन्टिस्ट्रीमै बिजी थिएँ अनि तर मैले साइड बाई साइड मोडलिङ चाहिँ गरिरहेको थिएँ म्युजिक भिडियोज एड सुट्सहरू गरिरहेको थिएँ अनि यस्तो हिजो चाहिँ प्रदीप दाले हिजो एकचोटि भेटेर मलाई स्क्रिप्टहरूको बारेमा अलिकति भन्छु ब्रिफिङ गर्छु अनि मलाई स्टोरी एकदम राम्रो लाग्यो अलिकति डिफ्रेन्ट लाग्यो चलिरहेको मुभीभन्दा अनि ओके भनेर डिसाइड गरेँ हेलो मेरो प्रश्न यो कथा लेख्नेलाई र हिरोलाई है यो शुभ लभ भनेर शीर्षक बनाइएको छ अङ्ग्रेजी र नेपालीमा किन बनाइएको यसो कुनै ज्योतिष शास्त्रमा केही गर्नु भएको छ कि त्यसको बारेमा भनिदिनु होला र यो कमेडी जनरलाई अलिकति फोकस गरिएको छ भन्नुभएको छ र हिरो हिरोइनहरू हेर्दाखेरि त्यस्तो कमेडी गर्नु जस्तो लाग्दैन के छ नयाँ कमेडी गर्नु इङ्ग्लिस र नेपालीमा लेख्नुको पछाडि न्युमेरोलोजिकल अलिकति क्यालकुलेसन पनि छ यसमा अङ्क विज्ञानको क्यालकुलेसन छ र अर्को कुरा चाहिँ मुभीमा फन इन्टरटेनमेन्ट इमोसन सबै चिजहरू छ हजुर जुन गीत आउँदाखेरि पक्का पनि सुपर लभ टाइटल ट्र्याक केही नहुनु लाग्छ मोडर्न प्याटर्नमा बनाउनु पछि कुनै अब लोक शैलीमा मैले हिपहप र नेपाली लोकगीतलाई मिक्स गरेर कन्जर्भ गरेको छु